हेलो हेलो वेलकम सबैजनालाई फेरि हाम्रो डिएम ब्लगमा। कुन बाटो जाने भन न। आज चाहिँ हामी घुम्न जाँदैछौँ। हामी कन्फ्युज भइरहेछौँ कहाँ जाने भन्ने कुरा चाहिँ ड्राइभर दाइलाई एकदम कन्फ्युज भइरहनु भएको छ। हेलो बेना। हजुर हजुर कन्फ्युज भइरहनु भएको छ। हेरौँ आज ड्राइभर दाइले कता कता लिएर जानुहुन्छ हामीलाई, कता कता लानुहुन्छ आज। हेलो हेलो के छ खबर? ठिक छ? सन्चो छ? ए स्वस्तिकालाई ठिक छैन? ल्या हो र? ए स्वस्तिकाको टाउको घुमायो? अनि स्वस्तिकाको टाउको घुमाएको चाहिँ तिमीलाई कसरी थाहा भयो? ए कता लुक्यो मान्छे? ए हो? ओहो यो ट्विन्स भएपछि त्यस्तो हुन्छ के, टाउको दुखेको एउटाको थाहा भएको अर्कोलाई यस्तो हुन्छ कनेक्सन। अब हेर हामी कता जाँदैछ त। पछाडि हुनुहुन्छ हाम्रो दुई बहिनी। कहाँनिर कान्छी देखिरहेछ छैन? ठिकै छ। अब यसो आफै यसो मिलाएर हेरौँ भन्दै अब हेरौँ कता कता पुगिन्छ आज। चिसो छ एकदम धेरै। आज चाहिँ हामी हाइकिङ जाने प्लान हुँदैछ, तर हेरौँ म पनि खासै हिँड्न अल्छी गर्ने मान्छे, अनि यता हामी भेना पनि लास्टै अल्छी गर्नुहुन्छ होइन, अल्छी लाग्छ। हामी अल्छी छौँ, तर फेरि हाइकिङ भनेपछि साह्रै मन पराउने पछाडि बसिरहेछन् फेरि एकदमै। आमा कुदेर हिँड्छन् कुदेर हिँड्नुहुन्छ। नेपाल गएर हाइकिङ गर्न प्र्याक्टिस गरेको अरे हामीलाई त्यस्तो प्र्याक्टिस पनि गर्नु पर्दैन खास। हामी त त्यत्तिकै कुदेरै हुर्केको मान्छे, टेन्सनै छैन भन्दै आज हाइकिङ जाँदैछौँ। अब हेरौँ कस्तो हुन्छ। रमाइलो चिसो चिसो छ। हाम्रो सानो नानीहरू हिँड्छन् कि हिँड्दैनन्? हिँड्नुपर्छ है आज। हिँड्ने हो? हिँड्नु मनपर्छ होइन? ओ ओ हामी चाहिँ किटक्याट खाने कुरो आएको छ। वाइट किटक्याट My favorite. It's my favorite, right? अरू पनि छ? छैन। पछि खाना राखेको छ। बेला खाने? गुल्ली त अति गुल्ली। बच्छ कि बच्दैन? थाकेपछि खाने अरे बच्दैन। हामी आइपुग्न आँट्यौँ अब चाहिँ वाटरफल गली। हामी यहाँबाट कति हिँड्छौँ आज थाहा छैन, कति चाहिँ हिँडिन्छ। अब आइपुग्न आँट्यो कति छ? 1.8 किलोमिटर छ। दाउन्ने आउन आँटेको जस्तो देखिन्छ बाटो छ। आज यस्तो धेरै छ। यी निस्केका हुन् नि त होइन, पक्कै पाइन्छ पार्किङ। लास्टै बिजी रहेछ आज। छैन माथि त हिँड्दै जाने मात्रै हो। एकदमै धेरै बिजी रहेछ आज चाहिँ। मान्छे थोरै रहेछ नि पार्किङ चाहिँ। अब कतिको लक्की छौँ हामी। पार्किङ पाएन भने जान्छ होला। निस्किन आँटेको भने भर्खर पाएछ नि यिनीहरूले चाहिँ। फाइनली हामीले एउटा पार्किङ चाहिँ भेट्यौँ, तर एकदमै डेन्जर खालको पार्किङ भेटेको छ यहाँ। यस्तो भिजुवाला छ पार्किङ। कस्तो ठाउँमा चाहिँ पाइयो भने। तर हामीसँग एकदमै प्रो ड्राइभर हुनुहुन्छ, टेन्सनै छैन। ल जाउँ अब।
जाने होइन हिँड्न जाने हो जाने जाने अब के तान्नु जेलबाट निस्किने कुरा हो यो होइन हो यो ताको पो हो त निस्क्यो जेलबाट निस्क्यो पालै पालो निस्क्यो लक्कली ठ्याक्कै एउटा पार्किङ चाहिँ भेट्यो एकजना निस्किँदै रहेछन् र ठ्याक्क भेटियो नानी के हेल्प गर्ने मलाई चकलेट के हेल्प तिम्रो चकलेट चकलेट होल्ड गर्न हेल्प गर्ने पर्दैन म आफै होल्ड गर्छु होइन चकलेट चाहिँ होल्ड गर्ने हेल्प गर्ने अरे हेलो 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 नारी हामी अब हाइकिङ जाँदैछौँ कतिसम्म हिँड्न सक्छौँ हेरौँ नानीले गर्दा हामी कहाँ जाने हो हिँड्न हाइकिङ जाने हो गफ सुनौ ग हजुर क्याम्पिङ आए जस्तो लाग्यो नानीलाई चाहिँ क्याम्पिङ आए जस्तो लागेको छ निन्दा लागिसक्यो अरे अघि टेन्ट बनाउनु गर्न पाउँछ भनेर यो के होला यस्तो फलेको छ कि रातो रातो होइन यो अर्कै के हो त्यो त हामी पनि आँखामा लाउँथ्यौँ कि एउटा फल्स छ त्यहाँनिर अहिले पानी परेर अनि चिसो छ नि त अनि ठुलो भएको रहेछ झर्ना चाहिँ यो पानी परेर यो ठाउँ कुन हो यो के ठाउँ हो वाटरफल गली वाटरफल गली अनि हामीले एउटा भिडियो गरेको थियौँ नि यहाँनिर अन्त हाम्रो ड्रोन यता अड्केको थियो हामीले बेचाएको थियौँ हामी आफै गएर जङ्गलमा निकालेको थियौँ नडराइ यो चाहिँ हामीले भिडियो गरेको ठाउँ हो एउटा कस्तो चिसो चिसो छ आज यहाँ अहिले हिँड्दै गर्दा गर्मी हुन्छ हजुर बिहान अहिले हिँड्न सुरु गरेँ होइन भोलि काममा जान सक्दिनँ होला भन्दै हुनुहुन्छ हामी चाहिँ सक्छौँ भोलि जानु मान्छेहरू हो नि त हामी चाहिँ सक्छौँ किनभने छुट्टी छ भोलि जन्ने यो रक्तचन्दन के अरे अल्लु अर्जुनको झुकेगा नै रक्तचन्दन पनि पाइँदो रहेछ यहाँ हाम्रो गाउँतिर साथी अचम्म छ नि अनि अचम्म छ नि हो बिजनेस गरे गरम कि क्या गरम कि क्या यहाँ चाहिँ हामीले रक्तचन्दन भेट्यौँ अब हम मुर्गन से सीधा व्यापार करेंगे सीधा करोड़ खोखा लेंगे 5% नहीं अब पूरा बिजनेस करेंगे क्योंकि हमें रक्तचंदन मिल गया झुकेगा नहीं कस्तो ठाडो छ कि बाटो फेरि मान्छे पछाडिहरू है
थाकियो सक्यो अहिले अहिले नै थाकियो हामी झरनाको माथि आइसक्यौँ अनि हामी अहिले त तल थियो माथि चाहिँ झर्नाको माथि आइसक्यो अलिकति कस्तो राम्रो छैन होला बाटो सानो पानी भेला भएर कस्तो ठुलो फल्स बनाएर नि साइडमा पानी बगिरहेछ सानो खोला अनि हामी हिँड्दैछौँ पानीको साउन्ड सुन्दै कस्तो रमाइलो लाग्छ आनन्द लाग्ने क्या यो साउन्डहरूसँग चाहिँ हिँड्दा हजुर तिमी उब्रेको के देख्यौ नानी क्याङ्गेरू देख्यौ नि नानीले कहाँ थियो नानी हो र यहाँ माथि क्याङ्गेरू थियो रे भाइ म सक्दिनँ ए हिँड्न त मलाई 12 बजी भएको छ 3 बजिसक्यो बेला 3 बजिसक्यो बेलाको 12 बजिसक्यो अरे बाबा अरे बेलाको 12 बज्यो अरे यति हिँड्दा मलाई नि गाह्रो हुन लागिसक्यो अब त मलाई नि अलिअलि गाह्रो हुँदैछ त्यो चाहिँ सेकेन्ड फल्स हो त्यहाँको हिँड्यौ थाक्यौ अघि आइया आइया ओहो बेला अन्नपूर्ण बेस क्याम्प जाने भने होइन मान्छे बेस क्याम्प जाने भन्ने मान्छे अहिले थाक्यो अरे भगवान् ठेल्दै भेना लड्नु भयो भने त साँच्चै यार हाम्रो त गुरुङ लिएर जानुहुन्छ यार नानी थाकिरह्यो बोकाउनुलाई अब यस्तोमा बोकेर हिँड्दा मेरो हालत के हुन्छ यो त अनि आर्मीले सजाय दिएको जस्तो भइगयो नि भेना कति किलो बोकेर कुदाउँछ अरे यस्तोमा त्यस्तै भयो खुसी भइरहेछ फेरि ऊ चाहिँ बेना के भयो पनिसमेन्ट दिन्छ नि कति किलो बोकेर त अब यति जङ्गल चढ्ने जस्तो भयो त बन्ने भने सजिलो हुने रहेछ है नानीले के रे बेना दाइले बिसाउने भारी थगेला यार म यहाँ नानी बोकेर कुदिरहेको छु म त फिटनेस छ नि है जम नानी अब किन हैन कसले बोक्यो नानीलाई फर्स्टमा कसले बोकेको छ तपाईँले बोक्नु भएको फर्स्टमा कसले बोकेको फर्स्टमा बिगाएर छ नि कसले डिकुले हो कसले बोक्यो डिकु आन्टी आउँथ्यो हजुर अलिक पेट घटेर आउनु थाल्छ के त नानी हिँड्न नमानेर पानी ए नानी ये पुरा ल यसो गर्नु न त नानी लिएर म यहाँ बस्छु तिम्रो 3 जना गर आउनु बेना चाहिँ पेट घटाउन जाम के गर्मी भयो यहाँ यो डाँडो कटेपछि एउटा अर्को बस्ने ठाउँ आउँछ त्यसपछि बसेर पानी खाँदै हिँड्दै अब अझै उभो जाम बाटो पुरै ठाडो छ क्या फेरि यहाँ ठाउँ ठाउँमा त गाह्रो हुन्छ एउटा अलिअलि सिटी देखिँदो रहेछ फस्नु भयो भने आज यस्तो थाहा पाएको घरै बस्नुहुन्थ्यो ठाउँ आयो बस्ने ठाउँ आयो बसौँ न एकछिन बस्ने ठाउँ आयो फेरि बसौँ के अरे बेना
हिँड्न चाहिँ मजा लाग्छ तर आज सकेर भन्नुभयो होइन तर मजा आयो तर दौडिरहेको भए के फरक पर्दैन म दौडेकै छैन कति हिँडेकै छैन नि त भनेपछि अब हाम्रो यहीँ अन्त्य हुने हो त देखि नै आजको अनि फेरि लाग्यो पछाडिकै बाटो जस्तो भयो अब चाहिँ के हो अरे काट्नुपर्छ नकाट्दा चाहिँ के हुन्छ तिमी गेल हो अनि गेलको कहाँ यस्तो दारी आउँछ त काट्नु हुँदैन पाल्नु पर्छ अङ्कलको चाहिँ छ तिमीले नि काटेको हो औ नतानु न यसरी तान्दा त दुख्छ नि नतान न जाने काटे जोडले तान्दो रहेछ हुँदैन त्यसरी थ्याङ्क यू आइया फोटोसुट कडा चल्दैछ के गर्छ र कुन पोज हो यो हजुर के गरेको थियो मन परेन पोज मिलाउँदै हुनुहुन्छ दिदीले स्वस्तिका सिधा बस घटाउनै पर्ने भन्छ यो त आफ्नै टेन्सन छ फेरि बुढी चाहिँ घटाउनै पर्ने हिँड्नै सकिँदो रहेछ यता फोटोसुट चल्दैछ स्वस्तिमा किटुम ल भयो छोड्छ नि यहाँ दुईटैले हात हल्लाएको आउँदैन फोटोमा ओहो अब चाहिँ हामी लाग्यो अब चाहिँ गयो हामी फर्क्यौँ यहीँबाट यतिसम्म मात्रै आयो यो माथि चाहिँ 1.5 घन्टा हिँड्नु पर्ने थियो हामी फेरि नेक्स्ट टाइम हिँड्ने गरी आउनेछौँ फेरि देखाउँछौँ तपाईँलाई ए टिकटक बन्दै रहेछ अझै टिकटक ओहो टिकटक आर्टिस्ट ओहो टिकटक स्टार हिँड्न नसकेर मात्र यता चाहिँ झर्दाखेरि चाहिँ टिकटक बनाउने भन्ने चाहिँ सल्लाह भएको रहेछ झरियो अब लगभग आइपुग्न आँट्यौँ हिँड्दाखेरि चाहिँ पडाक पडाक गरेर हल्लिँदो रहेछ आइपुग्यौँ सानो कुलो जत्रो छ हेर्नु न तर कत्रो ठुलो बनाइदिएछ सबै म्यानमेड हो नि त खासमा होइन के गर्नु हाम्रो नेपालतिर बसमाथि बाटोमा हिँड्दा योभन्दा ठुल्ठुला झर्ना बसमाथि खसिरहेका हुन्छन् होइन हो त सबै नत्र झरिसक्थ्यो नि माटो मात्रै हुनु भने त यत्रो झरना झरेर यत्रो पानी झरेर थियो भएछ त्यस्तो हुन्छ हमें रक्त चंदन मिल गया अब हमारा नया बिजनेस होगा पुष्पा का नया बिजनेस यहाँ शुरू होगा और मुर्गन से हम सीधा डील करेंगे सीधा झुकेंगे नहीं अन्त हामी तल झरिसक्यौँ अन्त बोसो पग्ल्यो रे अर्कोचोटि आएर भेनाले चाहिँ यस्तो मजाले आज एक्सक्युज बनाउनु भयो कि टार्गेट चाहिँ पछि यस्तै अलिअलि गरेर पछि सगरमाथा चढ्ने टार्गेट सगरमाथा चढ्ने मान्छे आइपुग्यौँ हामी यहाँनिरबाट अब घर फर्कने होला हामी नेक्स्ट टाइम आउँछौँ हामी अब अर्कोचोटि आउँदा चाहिँ हामी समिटसम्मै जान्छौँ अनि हामीले त्यहाँबाट भ्यू देखाइदिन्छौँ एडिटको भ्यू पुरै देख्छ त्यसमा
हाम्रो आजको हाइकिङ सक्यो अलिकति हिँड्न गाह्रो भयो फर्स्ट टाइम भएर नेक्स्ट टाइमदेखि चाहिँ हामी सगरमाथै चढ्ने हिसाबले चाहिँ अगाडि बढ्छौँ आस्ते आस्ते बढाउँदै भन्दै अब फेरि नेक्स्ट टाइम हामी अझै धेरै चढेर त्यहाँ आउँछौँ तपाईँहरू माथि समिटसम्म पुग्नेछौँ भन्ने कुरा भन्दै यहाँहरू सबैजनालाई थ्याङ्क यू सो मच बाई बाई अनि सब्सक्राइब गर्न नबिर्सिनु बाई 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 नानी घन्टीमा क्लिक गरिदिनु होला यता प्रमोसन गरिदिनु नेक्स्ट भिडियोको लागि अबको भेनाको गोल चाहिँ के छ अरे पेट घटाएर यहाँ फेरि चढ्न आउने बाई नानी बाई बाई